यो दुनियाँमा सम्बन्ध धेरै शक्तिशाली को छ? जीवनमा केही गरेर देखाउन छ भने सबभन्दा पहिला त डिसिजन लिने आफूभित्र क्षमता क्रिएट गर्नु। लाइफ इज फुल अफ चोइसेस। भनिन्छ जो व्यक्ति आफ्नो देशसँग प्रेम गर्दैन उसको मरण उसको मृत्यु दुई पटक हुन्छ। नमस्कार, म ग्रेटफुल दिनेश, तपाईँ सम्पूर्णलाई स्वागत छ हाम्रो कार्यक्रम थिङ्किङ रिच नेपालमा। हामी यस्ता व्यक्तिहरूको खोजीमा छौँ जो हाम्रो नेपालको शिक्षा पद्धतिलाई सुदृढ बनाउन चाहनुहुन्छ। यसै गरी आजको यस हाम्रो कार्यक्रममा हुनुहुन्छ मोस्ट ट्यालेन्टेड एन्ड मोस्ट एनर्जेटिक युथ जो कि कोटहीमाई गाउँपालिकाका एउटा समाजसेवी हुनुहुन्छ। म स्वागत गर्न चाहे हाम्रो चन्दन तिवारी सरलाई। सर, स्वागत छ तपाईँले हाम्रो कार्यक्रममा। धन्यवाद दिनेशजी। सर, म सोसियल मिडियामा हेरिरहेको हुन्छु कि तपाईँ आफ्नो समाजको लागि धेरै महान काम गर्दै हुनुहुन्छ, धेरै समाज सेवाहरू गर्दै हुनुहुन्छ। यसको पछाडिको के राज होला? धन्यवाद। एकपटक पुनः म तपाईँलाई धन्यवाद दिन चाहन्छु र हाम्रो दर्शक श्रोतागणलाई म विशेष आजको यो नागपञ्चमीको अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। भगवान् पशुपतिनाथले उहाँहरूको दीर्घायु स्वस्थ जीवनको लागि म कामना गर्न चाहन्छु। सर्वप्रथम म आफ्नो परिचयबाट सुरु गर्न चाहन्छु। म अभिजित कुमार त्रिपाठी, चन्दन तिवारी भन्ने चिन्ने एउटा नाम मेरो। अभिजित कुमार त्रिपाठी हरेक डकुमेन्टहरूमा अभिजित कुमार त्रिपाठीले चिनिन्छ र जुन चाहिँ हाम्रो न्वारानको नाउँ चन्दन तिवारी छ। हजुर, यो नामले गर्दा मैले धेरै प्रतिष्ठा, धेरै सम्मान, धेरै स्वाभिमान कमाएको छु। यो नाम चाहिँ मैले न्वारानको समयमा मेरो गुरुबाले राख्नुभएको थियो। यो नामको पछाडि पनि धेरै रहस्य छ। चन्दन किन राख्नुभयो होला, चन्दनको पछाडि पनि धेरै रहस्य छ। म त्यतातर्फ नगएर म यो चाहिँ हजुरको कार्यक्रमलाई अगाडि बढाउनतर्फ लाग्छु। मेरो यो जुन शैक्षिक जीवन थियो, हजुर हजुर, मैले 10 क्लास पास गरेँ नालन्दाबाट। त्यहाँबाट पास गरेर फेरि केही जीवनको दुःखद अवस्था परिस्थितिको कारणले गर्दा फेरि भैरवबाट फर्केर मलाई यहाँ मजगाउँमा आउनु पर्यो। मैले यहाँबाट +2 क्लियर गरेँ। त्यसपछि फेरि म भैरवा लागेँ पढाइको लागि। बहुमुखी क्याम्पसमा एडमिसन गराएँ 2072 सालमा। त्यहीँबाट मेरो विद्यार्थी जीवन, एउटा समाज सेवाको जीवनको सुरुवात भएको। हजुर, त्यति बेला म तराई मधेस लोकतान्त्रिक विद्यार्थी फ्रन्टको हजुर, बहुमुखी क्याम्पस इकाइ कमिटीको अध्यक्ष थिएँ। हजुर, र त्यहीबाट विद्यार्थीहरूलाई देखि लगायत अन्य यस्ता विभिन्न असहाय असहयोगी व्यक्तिहरूको विद्यार्थीहरूको सहयोग गर्ने मैले सुरुवात गरेँ। हजुर, हजुर, र मेरा साथीहरू, मेरा गुरुजनहरू, मेरा इष्टमित्रहरूले धेरै सहयोग पुर्याए। यसले गर्दा के भयो कि मेरो सहयोग गर्ने परिपाटी बस्दै गयो। हजुर, हजुर, र सहयोगको भावनाले गर्दा आज जुन अवस्थामा म छु, जुन मेरो प्रतिष्ठा, मेरो मान सम्मान, मेरो स्वाभिमान समाजमा रहेको छ, त्यस पछाडि यही मेरो समाजसेवा, मेरो लगनशीलता, मेरो निष्ठाले गर्दा म यो सब पाएँ। र यसको लागि म विशेष धन्यवाद दिन चाहन्छु मेरा आमा बुवालाई र मेरा साथीभाइहरूलाई, मेरा गुरुजनलाई, जुन उहाँहरूले यहाँसम्म मलाई पुर्याउनमा अग्रिम बहुत ठुलो भूमिका निर्वाह गर्नुभएको छ। र यो सोसल मिडिया जुन छ, सोसल मिडियाबाट मैले के भन्न चाहेँ भने सोसल मिडियामा म राख्नुको कारण के थियो, म आफ्नो नाम कमाउनलाई मात्र होइन कामको लागि पनि राखेको। म एउटा सानो प्रयास गरेँ कुनै नराम्रो स्थिति परिस्थिति हेरेर। मेरो एउटा प्रयासले धेरै यस्ता सङ्घ संस्था, धेरै यस्ता बुद्धिजीवी व्यक्तिहरू, समाजसेवी व्यक्तिहरूको नजर परोस् त्यो ठाउँमा र उहाँहरूले पनि सहयोग गरून् त्यो ठाउँमा गएर मैले चाहिँ त्यसमा राखेँ। र जुन कारणले गर्दा म आज सफल पनि भएँ, सफलता पनि प्राप्त गरेँ। म एउटा सानो ठाउँमा सानो कामले म कसैलाई सहयोग गरेँ भने आज त्यो ठाउँमा पुगेर विभिन्न सङ्घ संस्थाहरू, विभिन्न समाजसेवीहरू, विभिन्न लेडी आइकनहरू, अनि त्यसपछि अरू विभिन्न समाजका विभिन्न स्तरमा रहेका विभिन्न सङ्घ संस्थाबाट आबद्ध व्यक्तित्वहरू पनि उहाँ पुगेर सहयोग गर्नुभयो। यसरी मेरो आजको प्लेटफर्म तयार भएको छ। हजुर हजुर। सर, हाम्रो यो एउटा शैक्षिक कार्यक्रम हो होइन, हामी शिक्षाको विकासले एकदमै मजबुती बनाउन चाहन्छौँ।
सो तपाईँको हिसाबले शिक्षाको के महत्त्व छ? शिक्षा भनेको के हो? सर्वप्रथम म शिक्षालाई के भन्न चाहन्छु भने आज हाम्रो शिक्षालाई एउटा टेक्नोलोजीको माध्यमले अगाडि बढाउन हामी प्रयास गऱ्यौँ। हजुर हजुर। योभन्दा पहिला विगतमा हामी इतिहास उठाएर हेर्ने हो भने हाम्रो शिक्षा फरक तरिकाले हुने गर्थ्यो, जुनलाई एउटा गुरुकुल शिक्षा पनि भन्ने गरिन्छ। र गुरुकुल शिक्षामा के हुन्थ्यो भने शस्त्र विद्या र शास्त्र विद्या दुवै विद्यालाई चाहिँ गुरुवर्गहरू हाम्रा गुरुजनहरूद्वारा हामीमा हस्तान्तरण गर्ने गरिन्थ्यो, सिकाउने प्रयास गरिन्थ्यो। त्यो एउटा के थियो भने शिक्षा र दीक्षा दुइटैलाई एकै पाटोमा ल्याएर हामीभित्र त्यसलाई प्रस्फुटित गरिन्थ्यो, हामीमा त्यो चेतनाको विकास गरिन्थ्यो त्यो माध्यमले। र शिक्षा भन्ने के भयो भने यो शिक्षा हाम्रो जीवन अन्धकारबाट उज्यालोतर्फ लग्ने एउटा माध्यम, एउटा साधक हो। र त्यो साधकलाई आज हामीले विभिन्न साधनहरूको मार्फत हामीले यो शिक्षालाई विस्तृत तुल्याउन सक्यौँ, यसलाई विभिन्न तरिकाले यसलाई भास्ट बनाउन सक्यौँ। र जसले गर्दा हाम्रो विद्यार्थी जीवन लगायत हाम्रो भविष्य, हाम्रो समाजको स्थिति परिस्थिति, देशको शैक्षिक स्तरलाई सुधार्ने प्रयास गर्न सक्यौँ। हजुर हजुर। र यो शिक्षालाई हामीले जीवनको एउटा बाटो, एउटा प्लेटफर्म भनिन्छ, जसले मानिसलाई के बनाउँछ कि अन्धकारबाट उज्यालोतर्फ लग्ने। जस्तै हाम्रो गुरु जुन शब्द छ, त्यो गुरु शब्द भनेको गु भनेको अन्धकार, रु भनेको उज्यालो। अन्धकारबाट उज्यालोतर्फ लग्ने जुन एउटा हाम्रो माध्यम हुनुहुन्थ्यो, हाम्रो साधक हुनुहुन्थ्यो, हाम्रा गुरु हुनुहुन्थ्यो, उहाँहरूलाई यसरी गुरु भन्ने शब्द जुन छ यसरी उहाँहरूलाई चाहिँ व्याख्या गर्न सकिन्छ। र यो हाम्रो गुरु भन्ने शब्द संस्कृतमा हेर्ने हो भने यसलाई डिभाइड गरेर हेर्ने हो भने गुको अर्थ अँध्यारो, अन्धकार, र रुको अर्थ उज्यालो भन्ने बुझिन्छ। हजुर हजुर। सर, यो शिक्षक र विद्यार्थी बिचको जुन हाम्रो यो सम्बन्ध छ होइन, यो भनेको धेरै गहिरो सम्बन्ध हुन्छ। सो तपाईँको हिसाबले शिक्षक र गुरु बिचको अन्तरालमा के फरक छुट्याउनुहुन्छ? म सर्वप्रथम विद्यार्थीलाई एउटा विग्रह गरेर हजुरलाई म जानकारी गराउन चाहे। हजुर। विद्या प्लस आरथी। विद्या भनेको ज्ञान, चेतना जुन हामीले आर्जन गर्ने गर्छौँ। हजुर। आरथी भनेको जसले आर्जन गर्छ। हजुर हजुर। विद्या प्लस आरथी र विद्यार्थी यसरी बनेको। हजुर हजुर। हामी एउटा विद्यालयमा शिक्षाको मन्दिरमा बसेर, गुरुकुलमा बसेर जुन हामीले आर्जन गरेको ज्ञान र त्यो ज्ञानले कसले आर्जन गर्यो, आर्जन कुनै पनि शिक्षा लिँदाखेरि कुनै उमेर तोकिएको छैन। शिक्षा भनेकै सिकाइको प्रक्रिया हो जुन जन्मदेखि मृत्यु पर्यन्त सिक्ने गरिन्छ। हजुर हजुर। त्यसरी चाहिँ विद्यार्थी र शिक्षक बिचको सम्बन्धलाई म कसरी देखाउन खोजेँ भने विद्यार्थीभित्र अज्ञानता, असक्षमता र चाहिँ एउटा जुन भावना हुन्छ त्यो भावनालाई कसरी विकास गर्न सकिन्छ, गुरुले प्रयास गरेर विद्यार्थीलाई यसरी चेतनामूलक कुराहरू सिकाएर विद्यार्थी जीवन एउटा नयाँ पाटो दिनुभयो, जसले गर्दा आजको समयमा पनि त्यही कुरा चलिरहेछ तर अलिकति फरक ढङ्गले चलिरहेछ। हजुर हजुर। त्यसरी के भन्न चाहन्छु कि भने शिक्षक र विद्यार्थी बिच अथवा गुरु र शिष्य बिच एउटा आपसी नङ र मासुको सम्बन्ध जस्तो भन्न सकिन्छ। हजुर हजुर। सर, यो दीक्षक समारोह किन गरिन्छ र यसको के महत्त्व छ? म अर्को कुरा के भन्न चाहन्छु भने शिक्षा हामीले नर्सरीदेखि पढ्ने गर्छौँ। जब हामी नर्सरीमा हुन्छौँ तब एउटै शिक्षकले, एउटै गुरुले सबै सब्जेक्ट पढाउनुहुन्छ। म्याथ पनि पढाउनुहुन्छ, साइन्स हुँदै हुन्न त्यतिखेर, म्याथको 1 2 3हरू पनि म्याथ नै आउँछन्, म्याथ पनि पढाइन्छ, इङ्ग्लिसका कुराहरू पढाइन्छ, नेपालीका कुराहरू पनि पढाइन्छ, नेपालीमा जस्तै इङ्ग्लिसका अल्फाबेटहरू, नेपालीका अक्षर वर्णहरू, मात्राहरू एउटै टिचरले सबै सिकाउँछन्। तर यसैलाई जब
हामी स्ट्यान्डर्डमा पुग्छौँ, स्ट्यान्डर्ड 1 स्ट्यान्डर्ड 2 मा पुग्छौँ, त्यतिखेर के हुन्छ भने सब्जेक्ट वाइज टिचरहरू हुन्छ। हजुर हजुर। त्यसपछि हामी उच्च शिक्षामा गयौँ, त्यहाँ के हुन्छ भने यस्तै अब साइडहरू फ्याकल्टीहरू अलग अलग हुन्छ। ब्याचलरमा गयौँ, त्यहाँ के हुन्छ भने त्यहाँ छुट्टै एउटा डिभिजन हुन्छ, एउटा पढाइको छुट्टै कोर्स नै हुन्छ, कोर्स वाइज टिचरहरू हुन्छ। हजुर हजुर। पिएचडीतिर गयो भने टपिक वाइज हुन्छ। हजुर हजुर। हरेक टपिकको अलग अलग प्रोफेसर, अलग अलग लेक्चरहरू हुनुहुन्छ। हजुर हजुर। जब हामी स्नातक अथवा स्नातकोत्तर हामी जब पुरा गर्छौँ, त्यतिखेर हाम्रो दीक्षान्त समारोह भन्ने गरिन्छ। हजुर हजुर। हामीले एउटा प्रमाणपत्र दिएर त्यो दीक्षान्त समारोह मनाउने गरिन्छ, जसलाई इङ्ग्लिसमा कन्भोकेसन वर्डले जनाउने गरिन्छ। यो कन्भोकेसन वर्डको यदि अनुवाद गर्ने हो नेपालीमा भने त्यसलाई दीक्षान्त समारोह भनिन्छ। तर कतिपय हाम्रा दर्शकवृन्द, हाम्रा साथी, हाम्रा इष्टमित्रलाई मलाई लाग्छ जानकारी नहोला, तर पनि जानकारी हुनेलाई पनि म आफ्नो तर्फबाट अलिकति आफ्नो प्रयास गर्छु जानकारी गराउनलाई। यो दीक्षान्त समारोह दीक्षा प्लस अन्त, दीक्षान्तको ठाउँमा यो हाम्रो शिक्षाको अन्त हो, शिक्षान्त समारोह हुनुपर्ने। हजुर। तर त्यसलाई दीक्षान्त समारोह भन्ने गरिन्छ। हजुर। त्यसलाई म के भन्न चाहन्छु भने शिक्षा र दीक्षालाई म फेरि एकपटक जोड्न चाहेँ। शिक्षा भनेको सिकाइको प्रक्रिया हो। हजुर। दीक्षा भनेको हाम्रो आत्मचिन्तन, आत्मज्ञानलाई अर्काभित्र हस्तान्तरण गर्नु, यसको कुनै साधन छैन। हजुर। शिक्षाको साधन छ, विभिन्न बुक्सहरू, विभिन्न म्यागजिनहरू, पत्र पत्रिका छन्, तर दीक्षाको लागि साधन छैन। दीक्षा भनेको के हो भने गुरुभित्र रहेका वैदिक पारम्परिक संस्कारका कुराहरू त्यसलाई शिष्यहरूमा हस्तान्तरण गर्ने, त्यसलाई दीक्षा भन्ने गरिन्छ। र यो दीक्षान्त समारोह हाम्रो बोर्ड एक्जाम जस्तै 10 क्लास भइहाल्यो, एसई अहिले भनिन्छ, पहिला त एसएलसी हुने गर्थ्यो, 12 क्लास भइहाल्यो, तब हुन्न दीक्षान्त समारोह। ब्याचलरमा नै किन हुन्छ? अथवा स्नातकोत्तर पुरा गरिसकेपछि नै किन हुन्छ? त्यतिखेर हाम्रो उमेर एउटा मेच्योरिटीको लेभलमा पुग्छ। हाम्रा भित्र विभिन्न किसिमका निर्णय लिने क्षमताको विकास हुन्छ, निर्णायक क्षमताको विकास हुन्छ। त्यति बेला के हुन्छ भने हामी लगनशील हुन्छौँ, निष्ठावान हुन्छौँ, कुनै कार्यप्रति, आफ्नो जीवनप्रति, आफ्नो भविष्यप्रति हामी लगनशील हुन्छौँ र हामीभित्र धेरै कुराहरूको ज्ञान हुन्छ। आत्मज्ञानदेखि लिएर बाहिरका विभिन्न ज्ञान र गुणात्मक कुराहरूको प्रवेश हुन्छ हामीहरूमा। धेरै कुरा सिकेर हाम्रो दीक्षा पुरा हुन्छ। त्यही भएर त्यो उमेरमा हाम्रो समारोह दीक्षान्त समारोह भन्ने गरिन्छ र त्यसलाई चाहिँ इङ्ग्लिसमा हामीले कन्भोकेसन शब्दले जनाउने गर्छौँ। यो दीक्षान्त भन्ने कुरा शिक्षाको अन्त छैन, कुनै अन्त छैन। शिक्षाका विभिन्न माध्यमहरू छन्, तर दीक्षाको माध्यम गुरु हुनुहुन्थ्यो। गुरुकुलको शिक्षा छुट्टै हुन्थ्यो। त्यहाँ शस्त्र विद्या र शास्त्र विद्या दुइटै पढाउने गरिन्छ। र विद्यार्थीहरूमा जब आफ्नो जिम्मेवारी, आफ्नो कर्तव्य, समाजप्रतिको उत्तरदायित्व जब मान्छेलाई बोध हुन्छ, त्यतिखेर मान्छेमा जब एउटा मेच्योरिटीको लेभलमा विद्यार्थी आइपुग्छन्, तब बल्ल गएर दीक्षान्त समारोह गर्ने गरिन्छ। हजुर, अहिले सर हेर्ने हो भने हाम्रो नेपालको एजुकेसन सिस्टममा त्यति प्र्याक्टिकल छैन होइन। अहिले हाम्रो जुन एजुकेसन छ त्यो हिसाबले छैन जुन हिसाबले हेर्नुपर्ने हो। अहिले भनेको विद्यार्थीको जीवनमा बहुत धेरै समस्या छ, विद्यार्थीको जीवन एकदमै खतरामा छ। सो तपाईँ कोटहीमाई गाउँपालिकाका शैक्षिक पद्धतिलाई कसरी कुन हिसाबले देख्न चाहनुहुन्छ? सर्वप्रथम त विद्यार्थी जीवन जुन छ त्यो एउटा सिक्ने उमेर हो। हजुर, जहाँसुकै जुनसुकै ठाउँबाट हामी सिक्ने प्रयास गरौँ र सिकाइमा पनि दुईवटा पाटो छ, सकारात्मक ढङ्गले, नकारात्मक ढङ्गले। हामीभित्र त्यो क्यापेबिलिटी हुनुपर्ने, हामीले छुट्याउने क्यापेबिलिटी हुनुपर्ने कि हामीले के
सिकिरहेछौँ र हाम्रो भविष्यमा त्यसको असर, त्यसको परिणाम, त्यसको प्रतिफल, त्यसको रिजल्ट के आउँछ हजुर हजुर त्यो हामीमा सोच्न सक्ने क्षमता हुनु पर्यो। र म के भन्न चाहन्छु भने हाम्रो शैक्षिक पद्धतिमा एउटा सुधार के हुनुपर्ने कि पुरानो कुरा म ल्याउन चाहन्छु। 2063-64 हजुर नैतिक शिक्षा हाम्रो हुने गर्थ्यो, विषयमा नैतिक शिक्षा आज त्यसलाई हटाइयो। हजुर हजुर पूर्व व्यावसायिक शिक्षा हुन्थ्यो, हटाइयो। हजुर। यस्ता विभिन्न सब्जेक्टहरू हटाइयो र शिक्षालाई एउटा बर्डनको रूपमा विद्यार्थीमा बोक्न लगाइयो। हजुर हजुर बोर्डिङ स्कुलमा पढ्ने, इङ्ग्लिस स्कुलमा पढ्ने विद्यार्थीहरूलाई झोला बोकाइयो। हजुर हजुर तर त्यो हिसाबले त्यत्रो उमेरमा नैतिकता, मर्यादा, संस्कार र संस्कृति जस्ता कुराहरूलाई हामीले बोक्न लगाउन सकेनौँ, हजुर हजुर जुन कि त्यसको बर्डन हुन्न। हजुर हजुर र हाम्रो जुन यो साधन छ, हजुर स्रोत साधन हामीले बोक्न लगायौँ, तर चाहिँ हाम्रो सांस्कृतिक कुराहरू, हजुर हजुर इतिहासका कुराहरू, विभिन्न यस्ता धार्मिक कुराहरू, नैतिकताका कुराहरू सिकाउनमा अलि पछाडि पर्यो। र त्यो नैतिक शिक्षालाई आज फेरि शैक्षिक पद्धतिमा ल्याएर जोड्नुपर्छ। म शैक्षिक पद्धतिलाई एउटा नैतिकताको हिसाबले म यसरी जोड्न चाहेँ। र अर्को कुरा, म आफ्नो कोठाइमाईमा के भन्न चाहन्छु भने शिक्षालाई बढावा दिनुभन्दा रोजगारलाई बढावा दिनु। हजुर हजुर त्यो शिक्षा प्रदान गर्नु शिक्षार्थीलाई, विद्यार्थीलाई जुन शिक्षा आर्जन गरेर, जुन शिक्षा प्राप्त गरेर एउटा प्राविधिक रूपमा एउटा दक्ष जनशक्ति बनोस्, त्यो हजुर हजुर जसले आफ्नो समाज, आफ्नो भावी पुस्तालाई केही सकारात्मक परिवर्तनतर्फ डोर्याउन सकोस्। हजुर हजुर म त्यसरी आफ्नो विद्यार्थीहरूलाई पनि आग्रह गर्न चाहन्छु, तपाईँहरूले त्यस्तो शिक्षा आर्जन गर्नु, त्यस्तो शिक्षातर्फ लाग्नु जसले हाम्रो भौतिक जीवनलाई सहजतर्फ लगोस्। हजुर हजुर त्यो बर्डनको रूपमा होइन, त्यो चाहिँ सहजताको रूपमा लियोस् त्यसलाई। हजुर म त्यसरी भन्न चाहन्छु। अर्को कुरा, म कोठैमाई गाउँपालिकाका हाम्रा अहिले जननिर्वाचित अध्यक्षज्यू, हाम्रा कोठैमाई गाउँपालिका वार्ड नम्बर 1 का वार्ड अध्यक्षज्यू, म आफू पनि त्यही वार्डको एउटा सम्मानित व्यक्ति, हजुर हजुर उहाँहरूलाई के भन्न चाहन्छु भने जति पनि हाम्रा सरकारी विद्यालयहरू छन् हजुर अथवा अङ्ग्रेजी माध्यमबाट पढाइ हुने विद्यालयहरू छन्, हजुर हजुर त्यसको समयमा निरीक्षण गर्ने, हजुर शैक्षिक पद्धतिलाई सुधार गर्नेतर्फ लाग्ने। हजुर हजुर अर्को, र यो नेपाल सरकारसँग पनि म आग्रह गर्न चाहन्छु, हजुर शिक्षा मन्त्रालयलाई पनि म अवगत गराउन चाहन्छु कि हाम्रो यो शैक्षिक पद्धतिलाई बर्डनको रूपमा नराखेर हामीले प्राविधिक ज्ञान दिउँ, जुन प्राविधिकको रूपमा हामी विदेशबाट विभिन्न प्राविधिक दक्ष जनशक्तिलाई हायर गर्ने गरिन्छ, हजुर विभिन्न यस्ता प्रोजेक्टहरूको लागि, हजुर हजुर विभिन्न यस्ता कार्यक्रमहरूको लागि, हजुर विभिन्न यस्ता सफ्टवेयरहरू, यस्ता अन्य टेक्निकल कुराहरूको लागि, टेक्नोलोजीहरूको लागि, त्यसलाई अपरेट गर्नको लागि, त्यसलाई इन्भेन्ट गर्नको लागि हामीले विदेशबाट हायर गर्छौँ। त्यो शिक्षालाई पद्धतिलाई यहाँ लागू गर्नु नि त। हजुर हजुर हाम्रै समाज, हाम्रै गाउँघर, हाम्रै देशबाट त्यस्ता जनशक्ति, त्यस्ता दक्ष जनशक्ति उत्पादन हो। हजुर हजुर त्यो उत्पादनको लागि हामीले त्यस्ता स्रोत ल्याउनु पर्यो, त्यसको इन्फ्रास्ट्रक्चर खडा गर्नु पर्यो, बल्ल त्यस्ता दक्ष जनशक्ति हामीले यो समाजमा उत्पादन गर्न सकिन्छ। र त्यो दक्ष जनशक्ति हाम्रै देशको लागि काम गरून्। हजुर अहिले हाम्रो नेपालमा विदेश गएर, एब्रोड कन्ट्रीमा गएर पढ्ने प्रवृत्ति दैनिक रूपमा बढ्दै गइरहेको छ। हजुर हजुर र यो शैक्षिक पद्धति सुधार नहुनुको कारणले गर्दा हो। हजुर हजुर अर्को कुरा, नेपाल सरकारले यसप्रति अलिकति विशेष ध्यान पुर्याउनु पर्ने हुन्छ, हजुर हजुर जसले गर्दा हाम्रो युवाहरू, देशका कर्णधारहरू, यो देशका दक्ष जनशक्तिहरू विदेशी नै पुगिरहेका छन्। उहाँहरूलाई कसरी रोक्न सकिन्छ, कसरी उहाँहरूलाई चाहिँ नेपालभित्र राखेर नेपाललाई एउटा सुदृढ तरिकाले अगाडि बढाउने, नेपालको स्थिति परिस्थिति शैक्षिक पद्धतिलाई सुधार गर्नेतर्फ उहाँहरूलाई कसरी, कुन आधारले, कुन माध्यमले नेपालको शैक्षिक पद्धतिमा जोडेर त्यो नेपालको शैक्षिक पद्धतिलाई सुधार गर्नेतर्फ लाग्न सकिन्छ। हजुर हजुर अहिले सर हामी यो कार्यक्रमको अन्तमा आइसकेका छौँ होइन। सो तपाईँसँग म अन्तमा यो प्रश्न सोध्न चाहन्छु कि तपाईँको हिसाबले
जीवनमा सफलता कसरी पाउन सकिन्छ? हेर्नु, आफ्नो लगनशीलता, हजुर आफ्नो मर्यादा हजुर र आफ्नो पागलपन हजुर छोड्न हुन्न। हजुर हजुर म यो पागलपन जस्तो शब्द किन जोड्न चाहेँ? हजुर यदि कुनै कुरालाई तपाईँले पाउनु छ भने हजुर त्यसप्रति पागल भइहाल्नु। त्यसको पछाडि हजुर हजुर साइन्टिस्टहरू पागल हुन्छन् भन्ने कुरा हजुरलाई चाहिँ अवगत गराउन चाहन्छु। हजुर हजुर किन पागल हुन्छन्? शैक्षिक आधारमा पागल हुन्छन्, आफ्नो गुणस्तरको आधारमा पागल हुन्छन्, आफ्नो लगनशीलताको बाटोमा पागल हुन्छन्, हजुर हजुर निष्ठावान भएर पागल भइहाल्छन्। हजुर हजुर कुनै पनि कुराको एउटा इन्भेन्सनको लागि, एउटा खोज गर्नको लागि, आविष्कार गर्नको लागि त्यसैको पछाडि लागेर आफ्नो शारीरिक, आफ्नो भोकलाई मारेर, हजुर शारीरिक अवस्थालाई नहेरिकन त्यो विषयप्रति लागेर पागल भइहाल्छन्। हजुर हजुर त्यो पागलपनले गर्दा उहाँहरूको सफलता मिल्छ उहाँहरूलाई। हजुर हजुर त्यही भएर म के भन्न चाहन्छु भने सफल बन्नलाई जरुरी छैन धन कमाउनु पर्यो। सही। धनले मात्र सफल भइन्न। धन, सम्पत्ति, रुपियाँ, पैसा यो सब क्षणिकको लागि हो। हजुर हजुर तर ज्ञान क्षणिक होइन। जन्मदेखि मृत्यु पर्यन्त हजुर हजुर काम लाग्ने हजुर हजुर एउटा हाम्रो लागि आधार हो। हजुर हजुर धन सम्पत्ति जुन हुन्छ त्यो कसैले चोर्न सक्छ, हजुर तर शिक्षा यस्तो कुरा छ, ज्ञान यस्तो कुरा छ जसले कसैले चोर्न सक्दैन। सक्दैन। बाँड्न सकिन्छ। दुनियाँमा यही एउटा यस्तो कुरा हो कि बाँडेर बढ्छ। सही। धन सम्पत्ति बाँड्ने भने घट्छ, हजुर हजुर तर शिक्षा यस्तो कुरा हो जो बढ्छ। बढ्छ। र जति हामी बढाउँछौँ त्यति सफल हुने हो। डेफिनेटली। त्यही भएर म के भन्न चाहन्छु भने सफल हुनलाई जरुरी छैन हात हतियार भएर मात्र सफल भइन्छ। एकजना व्यक्तिले मलाई सोध्नुभयो, यो दुनियाँमा सबभन्दा धेरै शक्तिशाली को छ? हजुर अनि उहाँले के लाग्यो होला, अरू मान्छेहरू जस्तै म पनि भन्छु, अरे जसको हातमा हतियार होला त्यो पावरफुल हो, जसको हातमा पैसा छ त्यो पावरफुल हो, धन सम्पत्ति बढी भएको मान्छे शक्तिशाली हुन्छ, हजुर पावर भएको मान्छे शक्तिशाली हुन्छ, वेपन्सहरू भएको मान्छे शक्तिशाली हुन्छ। हजुर हजुर म के भन्न चाहन्छु भने जुन मान्छेभित्र चेतना छ, हजुर ज्ञान छ, त्यो मान्छे बढी पावरफुल छ। सही। यस्ता कुराहरू बनाइयो, ल ठिक छ, एकजना मानलिउँ कुनै साइन्टिस्टले यस्ता वेपन्सहरू, यस्ता टेक्नोलोजीहरू, यस्ता विभिन्न किसिमका सफ्टवेयरहरू, विभिन्न किसिमका हार्डवेयर, विभिन्न किसिमका यस्ता टेक्नोलोजीहरू बनाएर जानुभयो, आविष्कार गरेर जानुभयो। हजुर हजुर यो दुनियाँबाट देहावसान भइसक्यो। त्यसलाई चलाउनलाई दक्ष जनशक्ति हुनु पर्यो। त्यो दक्ष जनशक्ति कसले दिने? गुरुजनले दिने, शिक्षकले दिने। हजुर हजुर तर त्यो शिक्षक आफूले कहाँबाट शिक्षा आर्जन गर्छ? हजुर हजुर अर्कै एउटा शिक्षकबाट नै त्यो गुरुले शिक्षा आर्जन गर्छन्। त्यो गुरु र शिक्षकले हामीलाई शिक्षा दिन्छन्, हामीलाई सिकाउँछन् कि चाहिँ यसरी त्यो टेक्नोलोजीलाई, सफ्टवेयरलाई इम्प्लिमेन्ट गर्ने, हजुर हजुर त्यसलाई अपरेट गर्ने। हजुर हजुर त्यही भएर म के भन्न चाहन्छु भने शिक्षाभन्दा पावरफुल वेपन्स, पावर, मनी केही पनि छैन। छैन। सर, म तपाईँसँग एउटा अझै कुरा थप्न चाहेँ। म जहिले पनि जति बेला म तपाईँसँग भेट्छु होइन, जति हाम्रो भेटघाट हुन्छ, म जहिले पनि हेर्छु कि तपाईँ जहिले पनि चन्दन लगाएको हुनुहुन्छ होइन। सो यो लगाउनुको मुख्य कारण के होला? तपाईँको नामले हो कि? धन्यवाद। म यो कुरालाई पनि म जनाउन चाहन्छु। म एउटा सनातन हिन्दू धर्मबाट, हजुर, एउटा हिन्दू परिवारमा जन्मेर, एउटा ब्राह्मण कुल खानदानमा जन्मेर हजुर हजुर आज यहाँ छु, यो संसारमा छु। हजुर हजुर र यो संसारमा आँखा खोले मेरो ब्राह्मण कुल खानदानमा खोले। हिन्दू धर्म, सनातनी धर्म हजुर म चाहिँ पले बढेको। हजुर म के भन्न चाहन्छु, हिन्दू धर्ममा तीनटा कुरा मान्छेमा अनिवार्य हुनुपर्ने मैले पढेको छु, अध्ययन गरेको छु। हजुर पहिलो कुरा टुप्पी मेरो छ, दोस्रो कुरा चन्दन, हजुर र तेस्रो कुरा जनै। यो तीनटा मध्ये एउटा हुनैपर्छ। यदि हिन्दू धर्म, सनातनी धर्मबाट तपाईँ हुनुहुन्छ भने हजुर म सबैलाई दर्शकवृन्दलाई पनि भन्न चाहन्छु, हजुर हजुर हाम्रो टिक्की, म पनि एउटा मास्टर डिग्री गरेको मान्छे, हजुर हजुर मास्टर इन पब्लिक एडमिनिस्ट्रेसन, म एमपिए गरेको जनप्रशासन क्याम्पस बल्खुबाट। हजुर हजुर म टिक्की राखेँ। एकजनाले भन्नुभयो, यार तपाईँ पढे लेखेको मान्छे टिक्की राखेर घुम्नुहुन्छ यार। यो टिक्की राख्नुको आफ्नो छुट्टै एउटा महत्त्व छ। हजुर हजुर ए नेगेटिभ इनर्जीलाई ट्रान्सफर गर्छ हजुर हजुर र पोजिटिभ इनर्जीलाई एट्र्याक्ट गर्छ, हजुर, हजुर। रिसिभ गर्छ। हजुर
र चन्दनको कुरालाई यो चन्दन जुन छ मेरो नाम पनि चन्दनै पर्यो सौभाग्यले चन्दनले मान्छेको एट्र्याक्सन बढाउँछ हजुर हजुर आज तपाईँको एट्र्याक्सनको कारणले गर्दा मेरो चन्दन तपाईँको नजरमा आयो हजुर हजुर त्यही भएर एट्र्याक्सन बढाउँछ त्यसले मान्छेको एट्र्याक्ट गर्छ मान्छेलाई हजुर र अर्को कुरा जनै म त ब्राह्मण हजुर ब्राह्मण घरमा जन्मेर हाम्रो जन्म प्लस एवं अर्को भनेर जनेऊ हाम्रो हुन्छ जनै हुन्छ उपनयन संस्कारकोलाई भनिन्छ दोस्रो जन्म हामीलाई यसलाई मानिन्छ हाम्रो यसको धेरै महत्त्व छ जनैको र चाहिँ यो तिनवटा कुरालाई हामीले हिन्दू धर्मबाट म जोडेर यसरी म व्याख्या गर्न चाहे समाजमा जति शिक्षित युवाहरू चाहिँ जागिरमा छन् पहिला जस्तो छैन कि 8 क्लास 10 क्लास पास गरेका मान्छेहरू अहिले चाहिँ तपाईँको खरिदार सुब्बा अधिकृत नायब सुब्बा जस्तो पदमा छैन हजुर हजुर त्यस्तै जस्तै डेरीमा अहिले भैँसीको दुध बढी छ त्यस्तै अहिले चाहिँ विभिन्न किसिमका प्रशासनिक निकायहरूमा विभिन्न किसिमका विभागहरूमा शिक्षित युवाहरू छन् त्यही भएर म के भन्न चाहन्छु भने एजुकेसन इज द भेहिकल अफ चेन्ज परिवर्तन चाहियो भने शिक्षालाई अगाडि बढाउनु बट द भेहिकल निड्स फ्युल तर त्यो भेहिकललाई चल्नको लागि फ्युल चाहिन्छ लाइक टिचर लाइक टिचिङ मेटेरियल्स इन्स्ट्रुमेन्ट्स एक्स्ट्रा एक्सेट्रा र त्यसै अर्को कुरा म के भन्न चाहन्छु भने हाम्रो जीवन लाइफ इज फुल अफ चोइसेस एन्ड सेरिज अफ डिसिजन्स हाम्रो जीवन जुन छ चोइसहरूबाट भरिपूर्ण छ जेसुकै कुरा चोइस गर्न सक्छ कसैले वकालत पढिरहेछ एडभोकेसी कसैले अप्टोमेट्री कोही अप्टिसियन बन्नलाई कोहीले एमबिबिएस कोही साइन्स कोही म्याथ कोही बिबिएस कोही एमबिए यस्तै म के भन्न चाहन्छु भने हाम्रा चोइसहरू बढी छन् के को खाँचो छ द क्वालिटी अफ आवर लाइफ इज डिसाइडेड बाई द डिसिजन्स हाम्रो लाइफको क्वालिटी हाम्रो डिसिजनले निर्धारण गर्छ जस्तै फेट डिटरमाइन आवर लाइफ त्यस्तै डिसिजन डिटरमाइन आवर लाइफ हामीले के निर्णय लिइरहेका छौँ कस्तो निर्णय लिइरहेका छौँ त्यो निर्णय लिइसकेपछिको परिणाम कस्तो आउँछ त्यो अनुमान गरेर राख्न सक्नुपर्ने क्षमता हुनुपर्छ एन्ड द एक्सन यु टेक के तपाईँले एक्सन लिइराख्नुपर्छ डिसिजन लिनुभयो तर एक्सन कतिको लिनुभयो त्यसमा त्यसले फरक पार्छ हाम्रो लाइफमा डिसिजन विदाउट एक्सन आर लाइक राइटिङ अन द वाटर हाम्रो जुन डिसिजन छ यदि एक्सन लिएन भने डिसिजन लिएर कुनै परिणाम आउँदैन सफलता प्राप्त हुन्न जस्तै कि पानीमाथि लेख्नुले कुनै त्यसमा अक्षर बन्दैन छाप पर्दैन त्यसको त्यस्तै के हुन्छ म भन्न चाहन्छु भने जीवनमा अगाडि बढ्न छ जीवनमा केही गरेर देखाउन छ भने सबभन्दा पहिला त डिसिजन लिने आफूभित्र क्षमता क्रिएट गर्नु क्यापेबिलिटी क्रिएट गर्नु र त्यो डिसिजन लिने क्यापेबिलिटी क्रिएट भइसकेपछि तपाईँभित्र त्यो डिसिजन लिनु र डिसिजन लिएर मात्र नभएर त्यो डिसिजनलाई एक्सनमा कन्भर्ट गर्नु सर तपाईँले धेरै धेरै धन्यवाद जुन अहिले यति धेरै व्यस्तताको समयमा पनि हामीलाई समय दिनुभयो फेरि आउने दिनहरूमा फेरि पनि हामी तपाईँले यस कार्यक्रम अवश्य नै बनाउनेछौँ सो म हृदयदेखि तपाईँलाई धन्यवाद दिन चाहन्छु म एकदमै आभारी छु सर तपाईँको लागि थ्याङ्क यू सो मच सर धन्यवाद सो सरलाई हामी यो कार्यक्रम मार्फत सम्मान गर्न चाहन्छौँ जुन हामीलाई आफ्नो अमूल्य समय दिनुभएको छ थ्याङ्क यू सो मच